उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित, एमालेका सुभाष नेमवाङ पराजित। प्रधानमन्त्रीमा 17 पटकसम्म हार्नुभएका पौडेल पहिलो प्रयासमै राष्ट्रपति बन्न सफल। कांग्रेससँग सहकार्य हुन सक्ने एमाले अध्यक्ष ओलीको संकेत। अर्को चुनाव अघि एमालेसँग सहकार्य सम्भव नरहेको कांग्रेस महामन्त्री गगन थापाको जवाफ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि। महोत्तरीमा समयमै लिलामी नगर्दा लाखौं रुपैयाँ काठ सर्न थाले। वैज्ञानिकहरूले हावाबाट कार्बन डाइअक्साइड अलग गर्ने अझ प्रभावकारी तरिका पत्ता लगाए। सुरक्षित तरिकाले समुद्रमा भण्डारण गर्न सकिने। र नेपालले पपुवा न्युगिनीलाई 52 रनले हरायो। एक दिवसीय मान्यता जोगाइराख्न अब एक खेल जित्नुपर्ने। ए डिभिजन लीग फुटबलमा जावलाखेल र त्रिभुवन आर्मी क्लब विजयी। खुशी कसरी खुशी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुनुभएको छ। आज भएको चुनावमा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमवाङलाई हराउँदै पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। पौडेलले 33,802 मत भार प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी सुभाष नेमवाङले 15,518 मत भार मात्रै प्राप्त गर्नुभयो। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपतिमा निर्वाचित हुनको लागि 26,315 मतभार आवश्यक पर्छ। राष्ट्रपतिको चुनावमा संघीय संसदतर्फ 332 र प्रदेशसभा सदस्य 550 जना गरी कुल 861 मतदाता रहेकोमा 50 जना मतदानमा उपस्थित भएनन्। 5 मत बदर भएको थियो। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। रामचन्द्र पौडेल व्यक्तिका हिसाबले गणतन्त्र नेपालको तेस्रो र कार्यकालका हिसाबले चौथो राष्ट्रपति बन्नुभएको हो। पूर्व सभामुख समेत रहनुभएका पौडेल कांग्रेस सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको समर्थनमा राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने मतदानमा सहभागी भएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बेलामा राष्ट्रपति र सभामुख एमालेलाई दिने सहमति गर्नुभएको थियो। तर प्रधानमन्त्रीमा निर्वाचित भएको केही दिनमा प्रचण्डले राष्ट्रपतिमा तटस्थ व्यक्तिलाई अघि सार्ने अडान सारेपछि राजनीतिक ध्रुवीकरण परिवर्तन भएको हो। प्रचण्डको अडानका कारण एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने राष्ट्रपतिमा पनि आफ्नै उम्मेद्वार उठायो। अब नेपाली कांग्रेस सरकारमा सहभागी हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल यही फागुनको 28 गते सकिन लागेकोले आज नयाँ राष्ट्रपतिको लागि चुनाव भएको हो। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि उहाँको गृह जिल्ला तनहुँमा समर्थक तथा शुभचिन्तकले दीपावली सहित खुशियाली मनाएका छन्। यसैबीच निष्ठाको राजनीतिबाट विचलित नभएका र अहिलेसम्म खासै विवादमा नतानिएका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। 6 दशकसम्म नेपाली कांग्रेसको राजनीतिमा प्रतिबद्ध हुनुभएका पौडेलको जीवनी सुनौ साथी महेश गेवालीबाट।
राजा महेन्द्रले 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि 16 वर्षको उमेरमा राजनीतिमा होमिनुभएका नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई राजनीतिमा मध्यमार्गी, इमानदार तथा शालीन नेताको रूपमा चिनिन्छ। 2001 साल असोज 29 गते तनहुँको ब्यासमा जन्मेका पौडेल आफ्नो 63 वर्षे सक्रिय राजनीति यात्रा पार गर्दै अब राष्ट्र प्रमुख बन्नु भएको छ। 2018 सालमा नेपाली कांग्रेसले गरेको सशस्त्र क्रान्तिमा सहभागिता जनाउनु भएको पौडेलले 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनको अभियन्ताको रूपमा विद्यार्थी राजनीति अगाडि बढाउनुभयो र 2023 सालमा सरस्वती क्याम्पसको विद्यार्थी युनियन सभापति चुनिँदै 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिवमा निर्वाचित हुनुभयो। त्यस्तै 2027 सालमा उहाँ नेपाल विद्यार्थी संघको संस्थापक केन्द्रीय सदस्य बन्नुभयो। त्यसपछि कांग्रेसको राजनीतिमा निरन्तर सक्रिय सहभागी हुनुभएका पौडेल 2044 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य बन्दै पार्टीको महामन्त्री, उपसभापति, कार्यवाहक सभापति तथा वरिष्ठ नेताहरूमा रहनु भएको थियो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि भएको 2048 सालको चुनावमा तनहुँ क्षेत्र नम्बर 1 बाट सांसद निर्वाचित हुनुभएका पौडेल त्यसपछि बनेको सरकारमा स्थानीय विकास मन्त्री, कृषि मन्त्री, उपप्रधानमन्त्री, गृह तथा संचार मन्त्री समेत हुनुभयो। सभामुख, कांग्रेस संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता समेत हुनुभएका पौडेल प्रजातन्त्र प्राप्तिपछि 2074 को चुनाव बाहेक सबै 6 वटा चुनावमा विजयी रहँदै संसदीय राजनीतिमा सक्रिय हुनुहुन्छ। अध्ययनशील नेताहरूका रूपमा समेत चिनिने पौडेलले नेपालीमा स्नातकोत्तर तथा संस्कृत साहित्यमा शास्त्री पास गर्नुभएको छ भने उहाँका प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली कांग्रेस के भन्छ, नयाँ सन्दर्भमा समाजवाद लगायतका धेरै पुस्तक प्रकाशित छन्। पञ्चायती विरोधी राजनीतिदेखि गणतन्त्रसम्म आइपुग्दा पनि आफ्नो निष्ठाको राजनीतिलाई सम्हाल्दै अगाडि बढाउनु भएका पौडेललाई 2067 सालको प्रधानमन्त्री चुनावलाई लिएर भने बेला बेला उडाउने समेत गरिन्छ, जसमा उहाँ 17 पटक पराजित हुनुभएको थियो। तर यसमा उहाँ स्वयंको भूमिका भन्दा पनि तत्कालीन संवैधानिक व्यवस्थालाई जिम्मेवार मानिन्छ। नेपाली कांग्रेसको शीर्ष नेताहरू बीपी कोइराला तथा सुबोध शमशेरको समयमा हुने गरेको अन्तरसंघर्षका समयमा समेत संवाद गराएर सम्बन्ध सुमधुर बनाएर मध्यमार्गी नेताको रूपमा बनाएको परिचय अहिले पनि कायमै छ। सरकारमा उपप्रधानमन्त्री, गृहमन्त्री, सभामुख तथा पार्टीमा महामन्त्री र उपसभापति तथा कार्यवाहक सभापतिसम्म भए पनि पार्टी सभापति तथा सरकारमा प्रधानमन्त्री हुने अवसर भने उहाँलाई कहिल्यै आएन। कांग्रेसका सभापति शेरबहादुर देउवाले सधैँ पाखा पार्दै आफू प्रधानमन्त्री तथा सभापति दुवै बनेको तर लामो समय सँगै राजनीति गरेका पौडेललाई कहिले अवसर नदिएको आरोप पनि देउवालाई लाग्ने गरेको छ। तर यसपटक भने देउवाले यो सबै आरोपलाई चिर्दै पौडेललाई गुण लगाउनु भएको छ। यसअघि 14 महाधिवेशनमा रामचन्द्र पौडेलले देउवालाई गरेको समर्थनको गुण अहिले देउवाले फर्काउनु भएको हल्ला पनि सुनिन्छ। पौडेलले देउवालाई साथ दिएपछि देउवाले पौडेललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि बढाउनु भएको हो। पछिल्लो चुनावी गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले पौडेललाई उहाँको निर्वाचन क्षेत्रमा गएर प्रधानमन्त्री बनाउने आश्वासन समेत दिनुभएको थियो र प्रचण्ड तथा देउवाको सहयोगमा उहाँ यसपटक सहज रूपमा राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलको जीवनीपछि अब उपराष्ट्रपतिको उम्मेद्वारबारे खबर। जनता समाजवादी पार्टीले रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको जसपाको कार्यकारिणी समितिको बैठकले यादवलाई उपराष्ट्रपति उम्मेद्वार बनाउने निर्णय भएको नेता प्रदीप यादवले जानकारी दिनुभयो। यादव 12-2 बाट निर्वाचित हुनुभएको हो। जसपालाई उपराष्ट्रपति दिन सत्ता गठबन्धन बीच अनौपचारिक सहमति भइसकेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको चुनावपछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्न सक्ने संकेत गर्नुभएको छ। राष्ट्रपतिको चुनावमा आज मतदान गरेपछि संसद भवन बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस र एमालेले कहिल्यै नमिल्ने भरेर कसम नखाएको र दुई दलबीच सहकार्य हुनै नसक्ने भन्न नसकिने बताउनुभयो। अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ र केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने बताउनुभयो। उहाँले संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पूरा भएन भनेर यसअघिका राष्ट्रपतिको मर्यादा नगरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्वपूर्ण रूपमा काम गरेको जिकिर गर्नुभयो। तर नेपाली कांग्रेसका महामन्त्री
गगन कुमार थापाले नेकपा एमालेसँग 2084 सालको चुनाव अघि सत्ता सहकार्य नहुने प्रश्न पार्नु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले 2084 सालको चुनावपछि एमाले प्रतिपक्षमा बस्ने र त्यसबेला आफूहरूले सत्तापक्षका रूपमा एमालेसँग सहकारीको प्रस्ताव राख्ने बताउनु भएको हो। गगन थापाले एमालेले गएको पुस 10 गते कांग्रेसलाई धोका दिएकोले फेरि उसँग संसदको यो कार्यकालमा सहकार्य नहुने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको चुनाव लगत्तै सरकार विस्तार हुने बताउनु भएको छ। आज राष्ट्रपतिको चुनावपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले पालिका, प्रदेश र संघसँगै राष्ट्रपतिको चुनाव पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै समग्रमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढंगले सकिएको बताउनुभयो। उहाँले अबको ध्यान सरकारलाई पूर्णता दिने बताउनुभयो। उहाँले भन्नुभयो, पालिका चुनावदेखि प्रदेश र संघको चुनावसँगै राष्ट्रपतिको चुनाव सम्पन्न भइसकेपछि उपराष्ट्रपतिको एउटा चुनाव बाँकी छ। अब हाम्रो ध्यान सरकारलाई पूर्णता दिने हुन्छ। उपराष्ट्रपतिको चुनावपछि सरकार विस्तार हुन्छ। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आज निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिको चुनाव चैतको 3 गते हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध सर्वोच्च अदालतमा परेको मुद्दा आज हेर्न नभ्याइने सूचीमा परेको छ। द्वन्द्वकालीन घटनाका सम्बन्धमा दायर मुद्दाको पेशी आज न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा तोकिएको थियो। तर आज हेर्न नभ्याएपछि रिटको पेशी भोलिको लागि सारिएको सर्वोच्च प्रशासनले जनाएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण र द्वन्द्व पीड़ित कल्याण बुढाथोकीले अस्ति मंगलबार रिट दायर गर्नुभएको हो। 2076 साल माघ 1 गते टुरीखेलमा भएको एक कार्यक्रममा प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 जनाको जिम्मा आफूले लिने अभिव्यक्ति दिनुभएको थियो। त्यही अभिव्यक्तिको आधारमा प्रचण्डलाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न रिट निवेदकले माग गरेका छन्। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते हुने उपचुनावको लागि दर्ता भएका 18वटा राजनीतिक दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। गएको मंसिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य चुनावमा भाग लिएका दललाई समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने राजनीतिक दललाई निर्वाचन प्रयोगको लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको चुनाव चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। यसअघि चितवनको क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका कारण पद खारेज भएपछि चितवन क्षेत्र नम्बर 2 मा उपचुनाव हुन लागेको हो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित, कांग्रेस र एमालेको सरकार बन्न सक्ने अध्यक्ष ओलीको संकेत, अर्को चुनाव अघि एमालेसँग सहकार्य सम्भव नरहेको कांग्रेस महामन्त्री गगन थापाको जवाफ लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। सरकारले आज बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसद सचिवालयमा दर्ता गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ दमलाले विधेयक दर्ता भएको 2 दिनभित्रमा प्रतिनिधि सभाका सबै सदस्यहरूलाई वितरण हुने जानकारी गराउनुभयो। उहाँले विधेयक दर्ता भएको 5 दिनपछि बस्ने जुनसुकै संसद बैठकमा पेश हुने उल्लेख गर्नुभयो। विशेष अदालतले समाज कल्याण परिषदलाई 20 करोड़ रुपियाँ भन्दा बढ़ी हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको ठहर गर्दै 7 जनालाई जरिवाना र कैद सजायको फैसला गरेको छ। विशेष अदालतले बद्री प्रसाद नेउपाने, प्रमोद मेहता, कुञ्ज विहारी प्रसाद चौधरी, हरि नेउपाने, मोहनराज शर्मा, मदन कुमार लाल कर्ण, रविन्द्र कुमारले बदनियतपूर्ण तरिकाले समाज कल्याण परिषदलाई 20 करोड़ 71 लाख 34,830 रुपियाँ हानि नोक्सानी पुर्याएको पुष्टि भएको भन्दै कैद र जरिवानासँगै बिगो समेत असुल उपर गर्ने फैसला गरेको हो। नेउपाने, मेहता, चौधरी र कुमारलाई भ्रष्टाचार निवारण ऐनको दफा 24 बमोजिम सजाय हुने साथै चौधरीको मृत्यु भइसकेकोले निजबाट बिगो मात्रै असुल उपर गर्ने फैसला भएको विशेष अदालतका उप रजिस्ट्रार नारद प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसैबीच अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाको शिक्षा महाशाखामा कार्यरत शिक्षा अधिकृत शेषकान्त पौडेललाई 1 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार पौडेललाई आयोगको कार्यालय टंगालबाट खटिएको टोलीले घुस रकमसहित पक्राउ गरेको हो। पौडेलले शिक्षक सरुवाको लागि सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा खटिएको टोलीले पक्राउ गरेको पनि थपलियाले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि भएको छ। खेती गर्ने तरिकामा सुधार गरी किसान व्यावसायिक बन्न थालेपछि कृषिजन्य उत्पादनमा वृद्धि भएको हो। कृषि निर्देशनालय दिपायलका निर्देशक योग्यराज जोशीले कृषिजन्य उत्पादन 2% ले बढ़ेको जानकारी दिनुभयो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा मुख्य खाद्यान्न बाली उत्पादन हुने क्षेत्रफल 3,16,789 हेक्टर रहेकोमा अहिले 13% ले वृद्धि भई आर्थिक वर्ष 2078-79 मा 3,63,793 हेक्टर पुगेको छ। खाद्यान्न बालीको उत्पादकत्व 2.7 मेट्रिक टन प्रति हेक्टरबाट वृद्धि भई 3.7 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। प्रदेशको धान तथा गहुँको कुल उत्पादनमा 3.5% ले वृद्धि भएको छ। बीज वृद्धि कार्यक्रमको क्षेत्रफल पनि विस्तार भएको छ। कार्यक्रमतर्फ धान, गहुँ, मकै, आलु, तरकारी, तोरी र मुसुरोको बालीको बिउ उत्पादन भइरहेको छ। बीज वृद्धि कार्यक्रमको क्षेत्रफल 2,565 हेक्टरबाट 3,390 हेक्टर पुगेको छ। प्रदेशलाई बिउमा आत्मनिर्भर बनाउन र आयात प्रतिस्थापन गर्न किसान समूह, किसान सहकारी मार्फत खाद्यान्न र तरकारी बालीको बीज वृद्धि कार्यक्रम सञ्चालन भइरहेको छ। यसैबीच लमजुङमा व्यावसायिक मौरी पालनमा किसानको आकर्षण बढ्दै गएको छ। तुलनात्मक रूपमा कम लगानी, समय र श्रममा राम्रो आमदानी हुने भएकोले मौरी पालन व्यवसायमा किसानको आकर्षण बढ्दै गएको कृषि ज्ञान केन्द्र लमजुङका कृषि अर्थविज्ञ एवं सूचना अधिकारी मदन रेग्मीले जानकारी दिनुभयो। विदेशबाट फर्किएका गाउँघरमै रहेका युवाहरू पनि मौरी पालन व्यवसायमा जुटिरहेका छन्। लमजुङमा उत्पादित मह, मौरी र घार लमजुङ सहित तनहुँ, गोरखा र कास्कीमा खपत हुँदै आएको छ। लमजुङमा यस वर्ष 32 मेट्रिक टन मह उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। यसैबीच महोत्तरीको वन क्षेत्रमा विभिन्न समयमा कटान गरिएका रूखका काठ समयमै लिलामी प्रक्रियामा जान नसक्दा बहुमूल्य काठ सड्ने र धोद्रिने हुन थालेका छन्। पूर्व पश्चिम राजमार्गको छेउ हुँदै बिजुलीको लाइन विस्तार विद्युत प्रसारण लाइनका क्रममा 4 वर्ष अघि कटान गरिएका र विभिन्न समयमा चोरी कटान हुँदै गर्दा र छापा मारेर नियन्त्रणमा लिएका काठ लिलामी प्रक्रिया लम्बिदा थाकमै सड्ने र धोद्रिने क्रम बढ़ेको हो। कटान गरिएका काठका मुढा वन क्षेत्रमा थाक लगाएकै ठाउँमा सड्दैछन्, धोद्रिँदै पनि छन्। त्यस्तै चोरी कटान भएर नियन्त्रणमा लिएका काठ न्यायिक निकायबाट समयमै मुद्दा किनारा नलाग्दा सड्ने र धोद्रिने क्रम हो। महोत्तरीका 6 वडा डिभिजन वन कार्यालय मध्ये
गडन्ता सब डिभिजन वन कार्यालय मातहत मात्रै 15,000 क्युफिक कुकाठ र 4,000 क्युफिट साखु सालका काठका मुढा लिलामी प्रक्रिया पर्खेर रहेका छन्। विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। हरेक वर्ष मार्चको दोस्रो बिहीबार विश्वभर मनाइने यो दिवस नेपालमा पनि मनाइएको हो। दिवसको अवसरमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, स्वास्थ्य अभियान नेपाल र अंग प्रत्यारोपण समाज नेपालले मैत्रीपूर्ण फुटबल प्रतियोगिता, अंगदान शिविर तथा मृगौला पदयात्रा लगायतका कार्यक्रम गरेका छन्। डाक्टरहरूका अनुसार हरेक 10 जना मध्ये 1 जनालाई मृगौला रोग लाग्ने तथ्याङ्क छ। मृगौला तथा विभिन्न अंग काम नगर्ने समस्याले विकराल रूप लिइरहेको अवस्थामा दिवसले स्वस्थ जीवनशैली तथा अंगदान सम्बन्धी जनचेतनामा अभिवृद्धि हुने केन्द्रले जनाएको छ। प्राकृतिक विपत्ति र विभिन्न कारणले विश्वमा झण्डै 85 करोड़ मृगौलाका बिरामी स्वास्थ्य सेवाबाट वञ्चित हुने गरेको तथ्याङ्क छ। यसपटकको मृगौला दिवसको नारा अप्रत्याशित रूपमा आइपर्ने संकटबाट जोखिममा भएका समुदायलाई बचाउनु भन्ने रहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। चार तोले झन्डै जिब्रो चाहिए। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज उच्च अंकले बढ़ेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आज 50.04 अंकले बढ़ेर 2002.70 बिन्दुमा पुगेको छ। 262 वटा कम्पनीका 45,66,000 किता शेयर 1 अर्ब 56 करोड़ 55 लाख रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै शुभम पावर लिमिटेडको शेयर 10% तथा नेपाल इन्सुरेन्स कम्पनीको शेयर 9.5% ले बढ़ेको छ। यातायात व्यवस्था विभागले ठूलो क्षमताको छपाई उपकरण अर्थात मास प्रिन्टर खरिदको लागि पुनः बोलपत्र आह्वान गर्ने भएको छ। केही महिना पहिले बोलपत्र आह्वान गरिएकोमा कसैको पनि आवेदन नपरेकोले पुनः खुलाउन लागि हो। माग अनुसारको प्रिन्टर किन्न कसैको पनि आवेदन नपरेको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। अहिले सञ्चालनमा रहेको मास प्रिन्टरले जसरी नै काम गर्ने उपकरण खरिदको लागि बोलपत्र आह्वान भएको थियो। अहिले छपाई भइरहेको कार्डको प्रकार र सञ्चालनमा रहेको उपकरण अनुसार नै माग गरिएको उहाँको भनाइ छ। बाढीजन्य विपदमा उद्धारका लागि बैतडीमा पहिलो पटक रबर बोट उपलब्ध भएको छ। तटीय क्षेत्रमा हुने विपदजन्य घटनाको समुचित व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्य सहित गृह मन्त्रालयको समन्वय तथा विश्व खाद्य कार्यक्रम अन्तर्गत मानवीय सहायता स्थलको सहयोगमा जिल्ला प्रशासन कार्यालयलाई रबर बोट प्राप्त भएको हो। प्रमुख जिल्लाधिकारी सुरेश पन्थीका अनुसार महाकाली, चमेलिया जस्ता ठूला नदीमा विभिन्न घटना भइरहने तर रबर बोटको अभावमा नदी खोलामा फँसेकाको उद्धार गर्न कठिनाई भइरहेका बेला रबर बोटले सहयोग पुग्नेछ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले आफ्नो नाममा रहेको जग्गा खोजी गरेको छ। केही समय अघि सूचना प्रकाशन गरेर आफ्नो नाममा रहेको जग्गामा बनेका घर हटाउने जानकारी गराइएको र त्यसको लागि जग्गाको विस्तृत विवरण तयार पार्न अध्ययन गरिएको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले जानकारी दिनुभयो। उहाँले उपमहानगरको नामको जग्गामा बनेका घरलाई 3 किसिमले विभाजन गरेर काम अगाडि बढाउने समेत जानकारी दिनुभएको छ। गुल्मीको धुरकोट गाउँपालिकामा नयाँ गुफा फेला परेको छ। गएको 6 दिन अघि हाडहाडेको बर्दवासमा रहेको धाराखोलामा झण्डै 100 मिटर लामो गुफा फेला परेको वडाध्यक्ष पदम विष्टले जानकारी दिनुभयो। धुम्सीको दुलो भनेर चिनिएको यो ठाउँमा मान्छे छिर्न सक्ने पुवाल थियो। मेरो पनि भन्नु छ। राष्ट्रपतिका उम्मेद्वार कांग्रेसका नेता रामचन्द्र पौडेल र एमाले नेता सुभाष चन्द्र नेमाङले एकअर्काको प्रशंसा गरेका खबरमा रामु रिजालले लेख्नु भएको छ। सुन्दर राजनीतिक संस्कार। एकले अर्काको खेदो गर्नुभन्दा प्रशंसा गर्ने संस्कृतिको विकास हुन जरूरी छ। स्टार शर्मा लेख्नुहुन्छ, राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री जोसुकै भए पनि नागरिक र देशको बारेमा काम गर्ने हुनुपर्छ। दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा जोडिनुपर्छ। त्यसपछि बल्ल देश र नागरिकको मुहार फेरिनेछ। लघुवित्त संस्था विरूद्ध आन्दोलन भइरहेको बारे अन्जान बस्नेतको प्रतिक्रिया छ। एक थरी लघुवित्त छन् जसले सोझा साझा किसान र नागरिकसँग चर्को ब्याज लिइरहेका छन्, अनि अर्का थरी नागरिक छन् जसले लघुवित्तसँग तिर्नै नसक्ने गरी ऋण लिएका छन्। तसर्थ यस विषयमा सम्बन्धित निकायले निष्पक्ष छानबिन गर्न आवश्यक छ। पीड़ित पक्षको माझमा खराब ऋणीलाई छुटकारा दिन सक्ने अवस्था सिर्जना नगरौं। यही विषयमा सीता पाण्डे राणा भाट भन्नुहुन्छ, लघुवित्तसँग ऋण लिएर भोज भतेर लगायतमा खर्च गर्ने अनि ऋण तिर्दैनौ भनेर हुन्छ। ऋण लिएपछि कम्तीमा आमदानी हुने काम गरौं न। अनि टिप्परको लापरवाहीका कारण दुर्घटना बढ्दै गएको छ भन्दै पवन नेपालले लेख्नु भएको छ। टिप्परलाई खानी क्षेत्रमा मात्रै चलाउन अनुमति दिनुपर्छ। सुरक्षा मापदण्डमा कडाई गर्नुपर्छ। शहरी क्षेत्रमा टिप्परको साटो मिनी ट्रक सञ्चालन गर्न सकिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। वैज्ञानिकहरूले हावाबाट कार्बन डाइअक्साइड अलग गर्ने अझ प्रभावकारी तरिका पत्ता लगाएका छन्। यस विधिमा कार्बन डाइअक्साइड निकालेर समुद्रमा भण्डारण गर्न सकिने बीबीसी हिन्दीले जनाएको छ। अहिलेको विधिमा नाइट्रोजनमा आधारित यौगिकहरूको सहायताले कार्बन डाइअक्साइड छुट्याइन्छ। शोधकर्ताहरूले पत्ता लगाएको नयाँ विधि अनुसार मिश्रणमा तामा थपिन्छ। यसले अहिलेको तुलनामा 3 गुणा बढ़ी प्रभावकारिताका साथ वायुमण्डलबाट कार्बन डाइअक्साइड निकाल्छ। कार्बन हटाउने यो नयाँ प्रविधिको माध्यमबाट जलवायु परिवर्तनलाई खतरनाक तहमा पुग्नबाट जोगाउन मद्दत पुग्ने विज्ञहरूले विश्वास व्यक्त गरेका छन्। अब केही खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 52 रनले हराएको छ। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको पीएनजी 47 ओभर 1 बलमा 245 रन बनाउँदा अल आउट भयो। पीएनजीको लागि नर्मन भनुवाले 60 र टोनी उराले 50 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 4, दिपेन्द्र सिंह ऐरीले 2 र कुशल मल्लले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 49 ओभर 1 बलमा 297 रन बनाउँदा अल आउट भयो। नेपालका लागि आसिफ शेखले 110 रन बनाए। यस्तै कुशल भुर्तेलले 45, भीम सार्कीले 44 तथा कप्तान रोहित कुमार पौडेलले 30 रन बनाए। आसिफ शेखले आफ्नो अन्तर्राष्ट्रिय क्रिकेटको करियरमा आज पहिलो पटक शतक प्रहार गरेका हुन्। यो सँगै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा उनको 1000 रन पनि पूरा भएको छ। एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गर्ने आसिफ दोस्रो नेपाली खेलाडी हुन्। यसअघि कप्तान रोहित पौडेलले 1000 रन बनाएका थिए। एक दिवसीय क्रिकेटमा नेपालले आज अहिलेसम्मकै उच्च स्कोर पनि बनाएको छ। नेपालले आज बनाएको 297 रनको स्कोर एक दिवसीय क्रिकेटमा सबैभन्दा ठूलो स्कोर हो। यो जितसँगै नेपालले सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। नेपाललाई शीर्ष 3 मा रहँदै आउँदो जुन र जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौट सोझै खेल्न अब बाँकी 3वटै खेल जित्नुपर्ने हुन्छ। नेपालले अब
युएईसँग 2 वटा र पपुवा न्युगिनीसँग एउटा खेल खेल्नेछ। यस्तै 1 दिवसीय मान्यता जोगाइराख्न अब एउटा मात्रै खेल जिते पुग्नेछ। नेपालले युएई र पपुवा न्युगिनीसँग समान 2-2 वटा खेल खेल्नेछ। आईसीसी विश्वकप क्रिकेट लिग 2 को यो अन्तिम श्रृङ्खला हो। श्रृङ्खलाको अर्को खेलमा नेपालले आइतबार युएईसँग खेल्नेछ। अङ्क तालिकामा नेपाल 33 खेलमा 34 अङ्कसहित 5औं स्थानमा छ। पीएनजी उति नै खेलमा 9 अङ्कसहित तालिकाको पुछारमा छ। युएई भने 32 खेलमा 31 अङ्कसहित 6औं स्थानमा रहेको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज जावलाखेल युथ क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा जावलाखेलले न्युरो टिम एनआरटीलाई 2-1 गोलले हरायो। जावलाखेलको लागि सीमान्त थापा र फोफानाले गोल गरे। जावलाखेलको यो लगातार दोस्रो जित हो भने एनआरटीको दोस्रो हार हो। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले मचिन्द्र क्लबलाई 2-0 गोलले हरायो। आर्मीका लागि दीपक गुरुङ र नवयुग श्रेष्ठले गोल गरे। आर्मीले 2 खेलमा 4 अङ्क बटुलेको छ भने मचिन्द्रले खाता खोल्न सकेको छैन। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित। एमालेका सुभाष नेमुवाङ पराजित। प्रधानमन्त्रीमा 17 पटकसम्म हार्नुभएका पौडेल पहिलो प्रयासमै राष्ट्रपति बन्न सफल। कांग्रेससँग सहकार्य हुन सक्ने एमाले अध्यक्ष ओलीको संकेत। अर्को चुनाव अघि एमालेसँग सहकार्य सम्भव नरहेको कांग्रेस महामन्त्री गगन थापाको जवाफ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि। महोत्तरीमा समयमै लिलामी नगर्दा लाखौं रुपैयाँका काठ सड्न थाले। वैज्ञानिकहरूले हावाबाट कार्बन डाइअक्साइड अलग गर्ने अझ प्रभावकारी तरिका पत्ता लगाए। सुरक्षित तरिकाले समुद्रमा भण्डारण गर्न सकिने। र नेपालले पपुवा न्युगिनीलाई 52 रनले हरायो। 1 दिवसीय मान्यता जोगाइराख्न अब 1 खेल जित्नुपर्ने। ए डिभिजन लिग फुटबलमा जावलाखेल र त्रिभुवन आर्मी क्लब विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।